ओ यहाँ छ खास हिरो मैले सबै सफा गरेर राखिसकेँ हो यसमा यहाँ हाम्रो अर्पण चाहिँ खास फँसे बोकेर आज राम्रो देखिरहेछ होइन अब खास यहाँ आज यहाँ हल्का फार्न आएको सर के गऱ्यो भनिदेऊ न आज हामीले धेरै अब जसको अब पुरेको थियो च्यानहरू त्यो हामीले सबै सफा गरेर अब बाहिर निकाल्यो भने कसो गर्दा भनेपछि ठिक हुन्छ वेलकम सर हामी बेबीहाटमा यहाँ आउँदैछु माथि दुईजना थ्री सिस्टर्सहरू राम्रै भएर आउँदैछु एकदम ऊ एउटा लुकाउँदैछ अनुहार हो यहाँ यो चाहिँ सबसे दामी खतरा मान्छे चाहिँ उयो यहाँ चाहिँ अब कसैले भन्नु सक्दैन कि कतिको काम गर्छ भनेर हो अरू काम आओस् नहोस् र यस्तो काममा चाहिँ उहाँ एकदम प्रो म्याक्स हो यतादेखि अनुहार चाहिँ देखाइदिउँ न कस्तो खालको सर गर्लफ्रेन्डले देख्छु त्यो केही हुँदैन गर्लफ्रेन्डले झन् आमा मेरो त हेर पार्टनर पनि यस्तो रहेछ भन्छ हेर न सर आज चाहिँ यहाँ चिया कुसको तर चिनिरहेछ सर सफा गर्दै पुरिरहेको छ गर्लफ्रेन्डको हेलो एभ्रिवान today we are here in the Pakship graveyard so we all are here to clean the graveyard you can see यहाँ भाइहरू भेटेको छ हेलो यहाँ भाइहरू छ अब हामी यहाँ सफा गर्नु जाँदैछ यहाँ हाम्रो अर्पण पनि यहाँ भाग्दैछ उ तल उयो बाँदर भाग्दैछ ऊ बाँदर ओ यो बाँदर है तपाईले काम गर्नुभयो सर यो बाँदर हो पुच्छर नभएको मैले काम पुरा गरिरहेँ होइन हात त हेर्नु न सबै छ कस्तो क्लिन चाहिँ सायद हात त मैले होइन मेरो चाहिँ सफा गरेको होइन सबैभन्दा इम्पोर्टेन्ट काम चाहिँ मैले के गर्दैछु भने चाहिँ आइ एम क्याप्चरिङ अल दिस थिङ्स okay so you will forget whatever you have done but you will not forget these things yes okay this is the hardest work okay so हामी यहाँनिर अहिले जाँदैछौँ यहाँ चाहिँ अब सफा गरेर यहाँनिर सबैलाई सफा गरेर देखाउनेछौँ यहाँ पाक्से पार्टी नै छ है कजुर यहाँ काम आज चाहिँ कजुर पार्टीले नै भुच्चीले पुरा काम गर्दैछ काम चाहिँ गरेको छैन तर खालि यहाँनिर बसेको पनि देख्दैछु so you can see यहाँ हाम्रो अलिअलि होइन अलिक खानु पनि पर्छ किनभने अब सबैभन्दा शरीरलाई पनि दिनु पऱ्यो नि होइन आत्मालाई दियो शरीरलाई पनि दिनु पऱ्यो अब यहाँ एकदम पुरा हार्डवर्क गर्नु हुँदैछ हो बिहान आएर विकास त जम बिजी छ मेरो नानीहरू कस्तो बिजी छ नि त यहाँ सबैजना काम गरेर थाकिरहनु भएको छ अहिले अलि रिफ्रेसमेन्ट टाइम जुस खाने टाइम ए जयमेसी यहाँ आमाहरू पनि हेर्ने यस्तो दुःख गरेर आउनु भएको छ आजको दिनमा हो यहाँ हाम्रो भाइ बहिनीहरू हेर म काम गरेर थाकेर जुस पाएन थोक उमाथि छ दिएन खोसेर खानुपर्छ नि यहाँनिर हेर्नुहोस् हाम्रो यहाँनिर वा रिसाउनु हुँदैछ एकदम यहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ हो डरलाग्दो डाइनेस्टीको मालिक तर हामीलाई कहिले यहाँ आज सबैमाथि दिन्छु भनेको थियो मालिकको छेउ बसेर उहाँ मालिक छ यहाँ चाहिँ एकदम बेसी काम गर्नु हुँदैछ तपाईँको नाम के भयो आलु चिउरा बनाएको छु खाएर जानुहोस् छोला पकौडा तिमी चाहिँ आलु चिउरा बनाएको बिचारा त्यस कसले बनाउँदैछ तपाईँहरूले आफ्नो नाम लिनुपर्छ खाजा भन्न त अघि त सुतिरहेको मान्छे त उठ्यो त खाजा भन्नुहोस् न त उठ्यो त छिटो भन न छिटो यहाँ के गर्नु आएको छ भनिदेऊ न छिटो छिटो सफा गर्नु आएको छ भन्नुहोस् त गरेर हुन्छ यहाँ चाहिँ हाम्रो काम सकेर बस्नु भएकोहरू है म्याडम सो अल आर बिजी हियर सो अलिअलि हो यो चाहिँ हाम्रो मङ्गन बजार
ग्रुप आल्बम निकाल्नु पऱ्यो नि सबै यहाँनिर एकदम आजको दिनको सबै भिडियोहरू हुँदैछ हो सिधै कस्तो नानीहरू क्लिन गर्दैछ हो अन्त आजको दिन सबैजना सक्नु भयो ए हेर्नुहोस् न हाम्रो सबैजना बिजी छ एकदम आज काम सक्नु भएछ है हजुर भिडियोतिर आउँछ है ठिकै छ हजुर भाइहरू हुनुहुन्छ है यस्तो धेरै अल्छी गर्नुहुन्छ र यहाँ सबैजना हामी बिजी छौँ काम गर्नु सबैजना क्लिनिङको लागि पर्छ तिमी त मा हिरो हो नि त आजको हिरो ऊ यहाँ छ खास हिरो मैले सबै सफा गरेर राखिसकेँ हो यसमा यहाँ हाम्रो अर्पण चाहिँ खास फँसे बोकेर आज राम्रो देखिरहेछ होइन अब खास यहाँ आज यहाँ हल्का फार्न आएको सर के गर्यो भनिदेऊ न आज हामीले धेरै अब जसको अब पुरेको थियो च्यानहरू त्यो हामीले सबै सफा गरेर अब बाहिर निकाल्यो भने कसो गर्दा भनेपछि ठिक हुन्छ यहाँबाट चाहिँ हामी हाम्रो यहाँ एकदम वी हेभ इन्भाइटेड सर्तोबिका फ्रम नागाल्यान्ड so do you want to say anything? No? Yes, especially so how is your life going on in Sikkim? Yeah, it's going quite good. So he has come here from the Nagaland. So he's cleaning. I don't know who's. Yeah, non bread. यहाँ हाम्रो बिजी हुनुहुन्छ बिमारी मान्छेहरू हो गुड मर्निङ यहाँ त निकाल्नै पर्छ फेरि हो यहाँ हुनुहुन्छ हाम्रोमा हाम्रो गाउँलेहरू हो हेर्नुहोस् जेमेसी कस्तो काम गर्नुहुँदैछ आज होटल छोडी हो यहाँ पनि त्यो डिरेक्सन देखाउनु हुँदैछ है गर्नु चाहिँ भएको छ तर डन्ठीले यहाँ गर्नु भनेर है यो दुईजना चाहिँ डुइङ नथिङ यहाँदेखिको हेर्नुहोस् हो यहाँनिर आइपुगेछ हाम्रो अर्पण बाँदरहरू वेलकम सर हामी बेबियाटमा यहाँ आउँदैछु माथि दुईजना थ्री सिस्टर्सहरू राम्रै भएर आउँदैछु एकदम एउटा लुकाउँदैछ अनुहार हो यो चाहिँ सिन तपाईँ हेर्नु पाउँदैन क्या यस्तै र यस्तो दामी निक्लिरहेको सिन मेरो जग्गा पनि यहाँ हो अब यहाँ यस्तो जग्गा छ नि यहाँ हेर कस्तो दामी निक्लिरहेको सिन ओ यहाँ दाजु पनि फिट फोटो खिच्नु बिजी छ हो जेसी कति लाउनु भयो भिडियोमा है तपाईँ त यहाँ पनि बिचरा नानीहरू काम गर्नुहुँदैछ बहिनीहरू हो ऊ यहाँ त्यो हाम्रो मेन यहाँनिर हाम्रो मेन हो हाम्रो म्याम सरिता एन्ड मिस जेनिफर काम छैन झाडु बोकेर हिँडेको अघि मैले बिहानदेखिको देखेको 2 घन्टा त भइसक्यो झाडु बोकेर यहीँ बसेको यो प्लेसदेखि देखेको छैन अन्त हाम्रो मिस ट्रेजा सो डु यु वान्ट टु से एनिथिङ आई एम भेरी टायर्ड आज चाहिँ हामी सफा गर्छ हो सबै मङ्गन एन्टायर मङ्गन नट जेनीले हेर्नुस् न यहाँ सफा गरेर यस्तो झाडु सकेछ है सफा गर्छ पन्जाको हाल त्यो काम गरेन नङे हेरिहाल्नु अब मैले पक्का काम गरेको देखेँ कि त्यो 4 जना चाहिँ नि अघिदेखिको उयो एउटा अलिअलि पढाले उयो केही छैन सबसे ज्यादा काम गर्ने म हैन आइसेसँग
बनिँदैछ हो यहाँ हाम्रो लन्च बनिँदैछ यहाँ चाहिँ लन्च and they are just busy यहाँ पनि हाम्रो अरविना पनि रहेछ हो यहाँ आज अरविनाले पनि काम गर्दैछ है काम गर्दैछौ आइदिन्छ यो किचनमा बनिँदैछ खाना हो सबैजना बिजी छ सो नाउ पाक्से पार्टी हियर यहाँ हाम्रो के भन्नुहुन्छ जेमिस आजको दिनमा के गर्नुहुन्छ आजको दिनमा जसरी क्रिस्ट प्रभुलाई हिजोको दिनमा मारियो कल्भर क्रुसमा चढाए आजको दिनमा गाडी उहाँको च्यानलाई सफा गर्दै गर्दा हामी यसरी विश्वासीहरू यस ठाउँमा आएर पनि अलिकति हामी सफा गर्दैछौँ तपाईँको भन्नु के छ Hello, जेमिसी Today I'm so blessed. Okay, so we all are busy. So every Christian community are here cleaning the graveyard. So you can see many people are busy there. Yes, he is the one. This है आजको दिनमा बिजी भएर बिजी छ सबैजना है अब भोलिको पनि प्रोग्राम छ है भोलि पनि हाम्रो प्रोसेसन छ जेमिसी भोलि फेरि बिहानदेखिको हाम्रो प्रोसेसन छ आज चाहिँ यहाँ क्लिनिङ गर्दैछ यहाँनिर सिकान्सी र हाम्रो यहाँ म्यामहरू पनि यहाँनिर हुनुहुन्छ सो म्याम डु यु वान्ट टु से एनिथिङ अबाउट टुडेस प्रोग्राम नथिङ ओके यु क्यान सी बुकले भन्दा बेसी कामले हुन्छ होला जस्तो हाम्रो यहाँ चाहिँ हुनुहुन्छ हाम्रो म्याम प्रिस्किला सी वान्ट टु से समथिङ अबाउट Of our church. ए बोडा चाहिँ हामी नहेरौँ है वर्क इज अन द प्रोसेस सो यहाँबाट चाहिँ तल हामीले सिन हेर्छ जङ्गु यहाँ चाहिँ बहिनीको बनाएको हामीले थुप्रै बनायो हामीले हाम्रो के हो त्यो नचिन्नेहरूको Okay, everyone is busy.